हेलो नमस्कार सम्पूर्ण साथीहरु आज पनि तपाईहरुमा मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोवाइड गर्ने गर्छु। स्पेशली YouTube सँग सम्बन्धित भिडियो साथै आवश्यकता अनुसारको कुनै पनि भिडियो चाहिँ मैले तपाईहरुलाई यही च्यानलबाट दिँदै आएको छु। साथीहरु आज पनि तपाईहरुमा एउटा भिडियो लिएर आएको छु। भिडियो केको लागि भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। वेल साथीहरु यही तपाईहरुले चाहिँ टिकटक चलाउनुहुन्छ तर तपाईले चाहिँ टिकटक चलाउनको लागि VPN अथवा DNS सेटिङ अथवा वाइफाई सर्भर सेटिङ चाहिँ नगरिकन तपाईको टिकटक चलेको छैन र तपाईलाई चाहिँ यस्तो खालको चाहिँ झन्झट भइरहेको छ भने चाहिँ साथीहरु आज चाहिँ म तपाईहरुलाई चाहिँ यस्तो ट्रिक सिकाउने छु जुन चाहिँ तपाईले चाहिँ अब टिकटक आईडी नयाँ बनाउँदाखेरि चाहिँ तपाईले चाहिँ अब कुन तरिकाले चाहिँ तपाईले चाहिँ बनाएर चाहिँ टिकटक सजिलैसँग बिना VPN बिना DNS चाहिँ चलाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ सिकाउन गइरहेको छु। साथीहरु त्यो भन्दा पहिले चाहिँ म तपाईहरुलाई चाहिँ जहिले पनि भन्ने गर्छु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला साथै नजिकको बेल आइकन दबाउनुहोला ताकि मैले यस्तै नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ। भन्दै साथीहरु लागौं आजको मुख्य विषयवस्तुतिर है त। साथीहरु सिम्पली तपाईहरु यसको लागि चाहिँ आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला। मोबाइल स्क्रिनमा आइसकेपछि मैले तपाईहरुलाई चाहिँ अब सिकाउने छु कसरी चाहिँ हामीले चाहिँ नेपालमा बिना VPN बिना DNS चल्ने आईडी चाहिँ हामीले चाहिँ बनाउने भन्ने कुरा। त्यो भन्दा पहिले चाहिँ म तपाईहरुलाई दुईटै इम्पोर्टेन्ट कुरा भन्दै छु जुन चाहिँ अब यो आईडी बनाउँदाखेरि चाहिँ हामीले चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ दुईटा हामीलाई चाहिँ एकदमै इम्पोर्टेन्ट छ। पहिलो कुरा चाहिँ VPN। तपाईसँग VPN चाहिँ हुनुपर्छ र जसलाई चाहिँ तपाईले चाहिँ यो अकाउन्ट बनाउन्जेल चाहिँ तपाईले चाहिँ VPN लाई कनेक्ट गर्नुपर्छ। त्यसपछि तपाईले चाहिँ अकाउन्ट बनाइसकेपछि चाहिँ त्यसपछि तपाईले चाहिँ VPN उडाउन सक्नुहुन्छ। तपाईले चाहिँ केवल आईडी क्रिएट गर्दा मात्रै यो युज गर्ने हो। अब त्यस्तै अर्को कुरा चाहिँ तपाईले चाहिँ इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि तपाईले आईडी क्रिएट गर्ने चाहिँ तपाईले चाहिँ टिकटक एपलाई चाहिँ तपाईले चाहिँ छुनुहुन्न। मतलब टिकटक एपबाट चाहिँ तपाईले चाहिँ आईडी बनाउनु मिल्दैन। तपाईले चाहिँ क्रोमबाट बनाउनु पर्छ। यदि तपाईले चाहिँ टिकटक एपबाट चाहिँ तपाईले चाहिँ बनाउन खोज्नु भने फेरि यो आईडी बन्दैन। त्यसपछि तपाईको चाहिँ नेपालमा चल्दैन। यसको लागि चाहिँ तपाईले चाहिँ VPN युज गर्नै पर्छ। त्यसको लागि चाहिँ यो दुईटा कुरा चाहिँ तपाईले चाहिँ याद राख्नु होला। वेल साथीहरु अब चाहिँ म तपाईहरुको माझमा चाहिँ VPN पहिला कनेक्ट गर्छु है त। जस्तै कि मैले तपाईहरुको माझमा चाहिँ एउटा चाहिँ VPN कनेक्ट गर्छु। अब जुनै पनि तपाईले चाहिँ VPN कनेक्ट गर्न सक्नुहुन्छ है। मैले चाहिँ यहाँ नै अब यो चाहिँ वेब एपलाई चाहिँ मैले चाहिँ कनेक्ट गर्छु। यो पनि एउटा काम गर्छ। यसले पनि एक्सेस गर्ने काम गर्छ VPN जस्तै हो तर VPN चाहिँ होइन तर पनि तपाईलाई थाहा छ यसले चाहिँ एक्सेस गरिदिन्छ। अब जस्तो कि मैले चाहिँ यहाँ तपाईहरुको छेउमा कनेक्ट गरिदिसके है। अब चाहिँ म तपाईलाई चाहिँ सिकाउँदैछु क्रोममा गएर चाहिँ हामीले चाहिँ अकाउन्ट कसरी क्रिएट गर्ने भन्ने चाहिँ सिकाउँदैछु है त। अब चाहिँ साथीहरु सिम्पली आफ्नो क्रोममा आएर आफ्नो टिकटकलाई चाहिँ क्लिक गर्नु होला। क्रोममा आएर टिकटक भनेर सर्च गर्नुस्। त्यसपछि ओपन टिकटक छ नट नाउ गर्दिनुस्। ओपन टिकटक नगर्नु होला। तपाईले ओपन टिकटक गर्नुभयो भने यहाँनेर मिस्टेक भइहाल्छ। तपाईले चाहिँ त्यसपछि यहाँनेर साइन अप देख्दै हुनुहुन्छ। सिम्पली यसलाई चाहिँ क्लिक गर्नुस्। अब तपाईले चाहिँ यहाँनेर चाहिँ युज फोन अर इमेल भनेको छ। सिम्पली तपाईले चाहिँ क्लिक गर्नु होला। त्यसपछि क्लिक गरेर चाहिँ तपाईले चाहिँ यहाँनेर चाहिँ आफ्नो डेट अफ बर्थ चाहिँ चुज गर्नुस्। अब तपाईले चाहिँ यहाँनेर युज अर फोन नम्बर अथवा इमेल भनेको छ। तपाईले चाहिँ अब फोन नम्बर नलाउनु होला किनभने तपाईसँग US अब फोन नम्बर छैन। त्यसको लागि चाहिँ तपाईले चाहिँ सिम्पली आफ्नो इमेललाई चाहिँ चुज गर्नुस्। त्यसपछि तपाईले चाहिँ यहाँनेर चाहिँ आफ्नो इमेल अब तपाईको मोबाइलमा कुन चाहिँ लगइन छ त्यो इमेल चाहिँ तपाईले चाहिँ सिम्पली यहाँनेर प्रोवाइड गरिदिनुस्। त्यसपछि तपाईले चाहिँ नेक्स्ट गरिदिनुस्। अब साथीहरु यहाँनेर तपाईले चाहिँ पासवर्ड क्रिएट गर्नु भन्छ। सिम्पली तपाईले चाहिँ आफ्नो पासवर्ड क्रिएट गरेर यहाँनेर चाहिँ हाल्दिनुस्। अब पासवर्ड क्रिएट गरेर हालेपछि तपाईले चाहिँ लगइन गर्नुस्। त्यसपछि यहाँनेर पजल आउँछ। यो पजललाई तपाईले चाहिँ घुमाएर भेरिफाई गरिदिनुस्। अब तपाईले चाहिँ जस्तै कि तपाईले लगइन गर्नुभएको जुन इमेलमा चाहिँ तपाईको कोड आउँछ नोटिफिकेसन कोड। सिम्पली त्यो कोड चाहिँ तपाईले चाहिँ यहाँनेर टाइप गर्नुपर्ने हुन्छ। सिम्पली त्यो कोड चाहिँ तपाईले चाहिँ यहाँनेर टाइप गरेर लगाइदिनुस्। अब तपाईले चाहिँ यसरी लाउने बित्तिकै यो चाहिँ नेक्स्ट पेजमा आफै गइहाल्छ। तपाईले चाहिँ अब यहाँनेर युजर नेम भनेको छ। सिम्पली अब तपाईले चाहिँ आफ्नो युजर नेम चाहिँ के लाउन चाहनुहुन्छ सिम्पली आफ्नो युजर नेम हाल्दिनुस्। अब युजर नेम हाल्ने बित्तिकै तपाईको लगइन भइहाल्छ। अब तपाईको चाहिँ यहाँनेर चाहिँ आईडी बनिहाल्छ। अब साथीहरु अब हामी चाहिँ टिकटकमा चाहिँ जाउँ है त। टिकटक एपलाई चाहिँ क्लिक गर्नुस्। टिकटक एपलाई क्लिक गरिसकेपछि मैले यहाँनेर टिकटक एपलाई क्लिक गरे। तपाईहरुले पनि यहाँनेर चाहिँ क्लिक गर्नु होला। मेरो चाहिँ अलरेडी त्यस्तै खालको आईडी बनाएको चाहिँ यहाँनेर अलरेडी एड गरिसकेको छु। अब तपाईको चाहिँ एड भएको छैन भने तपाई सिम्पली आफ्नो यहाँनेर प्रोफाइललाई क्लिक गर्नु होला। प्रोफाइललाई क्लिक गरेर यहाँनेर तपाईले चाहिँ एड अकाउन्टमा गएर चाहिँ सजिलैसँग जुन तपाईले क्रिएट गर्नुभएको छ त्यो आईडी चाहिँ
यहाँ लाउनु पर्ने हुन्छ। यहाँनिर लगाइसकेपछि अब तपाईको चाहिँ मेरो जस्तो यस्तो खालको इन्टरफेस खुलिहाल्छ तपाईहरुको प्रोफाइल चाहिँ हैन। अब त्यसपछि तपाईले चाहिँ यहाँ राइट साइडमा तीनटा डट देख्नुहुन्छ, सिम्पली यसलाई क्लिक गर्नुस्, सेटिङ एन्ड प्राइभेसीलाई क्लिक गर्नुस्। यसलाई क्लिक गरिसकेपछि सिम्पली यहाँ चाहिँ चेन्ज रिजन छ, यसलाई चाहिँ सिम्पली क्लिक गर्नुस्। यसलाई क्लिक गरेपछि तपाईहरु चाहिँ यहाँ चाहिँ यस्तो खालको इन्टरफेस पाउनुहुन्छ। मोड सेटिङमा जानुस्, त्यसपछि तपाईले चाहिँ चेन्ज कन्टेन्ट रिजन छ, सिम्पली यसलाई चाहिँ क्लिक गर्नुस्। मेरो चाहिँ अब अलरेडी युनाइटेड स्टेट छ साथीहरु है, युनाइटेड स्टेट छ। तर यस्तो अवस्थामा चाहिँ अब यदि तपाईहरुको चाहिँ यहाँनेरि नेपाल हुन सक्छ है, अब तपाईले चाहिँ नेपाल भएर चाहिँ नचलेको हुन सक्छ, यहाँनेरि नेपाल भयो भने चल्दैन। अब मेरो चाहिँ अलरेडी युनाइटेड स्टेट छ, सो अब मलाई चाहिँ अब कुनै पनि VPN र DNS को जरुरी छैन। अब तपाईहरुको माझमा चाहिँ मैले अघि नै मैले चाहिँ जुन चाहिँ VPN चाहिँ कनेक्ट गरेको थिए, अब तपाईहरुको छेउमा चाहिँ म जस्तै कि यहाँनेर चाहिँ अब मैले चाहिँ यो तपाईहरुको माझमा चाहिँ यही चाहिँ मैले कनेक्ट गरेको थिए हैन। अब यसलाई चाहिँ म तपाईहरुको माझमा देखाउँछु, जस्तै कि कनेक्ट गर्छु। अब यसलाई चाहिँ डिस्कनेक्ट पनि मैले गरिदिन्छु, यसलाई चाहिँ हटाइदिन्छु है। अब यसलाई हटाइसकेपछि अब तपाईहरुको छेउमा चाहिँ यहाँनेरि टिकटक क्लिक गर्दैछु म है। अब तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईहरुले सजिलैसँग हेर्न सक्नुहुन्छ है। तपाईहरुले हेर्नुस् यहाँनेर यो चाहिँ मजाले टिकटक चलिरहेको छ है। अब साउन्ड नआएको हुन सक्छ, अब मैले चाहिँ इयरफोन लगाएको छु, सो टिकटक चाहिँ यसरी सजिलैसँग चलिरहेको छ। यसरी तपाईले चाहिँ आईडी यस्तो तरिकाले बनाउनु भयो भने तपाईको टिकटक चाहिँ सजिलैसँग नेपालमै बसेर चलाउन सक्नुहुन्छ। मैले साथीहरु भिडियो लामो भइसक्यो, के तपाईले बुझ्नु भयो मलाई जस्तो कमेन्ट गर्नुला भन्दै बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।